म स्क्रिन शेयरमा गइहाल्नेछु। ओके, तपाईहरुले देखिसक्नु भएको छ। अनि यहाँनिर यो मेरो विवाह भएको दिनको फोटो। अनि बहिनी पूजाले अघि भन्दै हुनुहुन्थ्यो मोरङदेखि, अनि खास त मेरो विवाह मोरङबाट भएको हो। या उहाँले थाहा पाएर भन्नुभयो या नथाहा पाएर कसरी त्यो कविता बनाउनु भयो, या उहाँको आफ्नै जीवनको भविष्यवाणी गर्नुभएको हो कि त्यो मलाई थाहा छैन। यद्यपि प्रियहरू, हामीले पहिला मैले विशेष गरी अरू कतिजना प्रभुका दासहरूले बोलेको वचनलाई अनि हामीले केही दिनदेखि फेसबुकमा लाइभ गरिराखेका छौँ र सिमन शाह अफिसियल च्यानलमा तपाईहरुले आज पनि सिक्दै सुन्दै हेर्दै अनि कतिजनाले जति पनि यो पावर पोइन्टमा आएको वचनहरू स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ यदि तपाईलाई आवश्यक भयो भने। यो आज हामीले यो अनलाइन प्रेयर टिममा जुन वचन मैले सिकाउँदै छु यो अझै एकदम रिभाइज भएर प्रस्कृत भएर म तपाईलाई सिकाउँदै छु, किनकि हामी आजदेखि करिब करिब 16 हप्ता सिक्न जाँदै छौं। यो चाहिँ एकदम कम्प्लिट प्याकेजको रूपमा हामी सिक्न जाँदै छौं। त्यही कारणले गर्दा म परमेश्वरलाई सबै उहाँको बन्दोबस्तको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि सायद मैले सोचेको थिएन, सायद हामी ढिलो मात्रै यो विवाह र परिवारको बारेमा सिक्छौं भन्ने कुराहरू बुझ्दै थिएँ। परमेश्वरको दास हाम्रो भाइ सन्तोष निरौलालाई धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै उहाँको धेरै अबेर राति अबेरसम्मको मेहनत छ, तपाईले यहाँ देखिराख्नु भएको छ है। अनि 23 जुन आज हो। आजदेखि प्रत्येक बुधबार यो हुन्छ। यो हाम्रो अनलाइन संगतिको पासवर्ड कहिले पनि चेन्ज हुँदैन। अनि त्यसको साथसाथै के सरी यो मिटिङ आइडी कहिले पनि चेन्ज हुँदैन। अहिले वेटिङमा पनि बस्नु पर्दैन। र त्यसको साथसाथै के छ भन्दाखेरि नि हामीलाई पासकोड चाहिँ आवश्यक छैन। यो पासकोड चाहिँ यसमा राखिएको छैन। तपाईले अरू साथीहरुलाई आज तपाईहरु जतिजना भेला हुनु भएको छ आगामी दिनहरुमा हामी आफै पनि आशिषित हुन चाहन्छौं। अनि तपाईहरुले पनि अरूलाई शेयर गरेर आशिषित हुनको लागि म अनुरोध गर्न चाहन्छु। र याद गर्नुहोस् प्रियहरू, हामीले जति पनि कुराहरू सिक्दै जाने छौं। यो विवाह र परिवार यो हाते पुस्तक हो। यो चाहिँ वरदान पब्लिकेसनमा यो पुस्तकको कपीहरू छ। यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईले किनेर आशिषित बन्नुहोस्। तपाईको जीवनको लागि अगुवाहरूको लागि यो हाते पुस्तक बन्ने छ। हैन दाजु हामीलाई असम्भव छ, तपाई नै ल्याइदिनुहोस् भन्नुहुन्छ भने पनि म सकेसम्म कोसिस गर्नेछु। यो एकदमै महत्त्वपूर्ण पुस्तक छ। यो पुस्तकबाट मैले 75% भन्दा बढी लिएको छु र अरू थुप्रै पुस्तकहरुबाट पनि यो स्रोतहरु लिएको छु। तपाईले याद गर्नुहोस्। हैन दाजु हामी विदेशमा छौं, हामी टाढा छौं, तपाईले हामीलाई ई कपी पठाइदिनुहोस् भन्नुहुन्छ भने पनि म इमेलमा ई कपी पठाइदिन सक्छु, पीडीएफ कपी। तर तपाईको व्यक्तिगत प्रयोगको लागि, तर अरूलाई शेयर नगर्नको लागि। अब एक्ज्याक्टली अब हाम्रो लेसन सुरु भएको छ। तपाईले यहाँ हेर्दै हुनुहुन्छ एक्साइटिङ कुराहरू है। A city without book or without library is like a graveyard. फेरि एकचोटि, a city without book or without library is like a graveyard. एउटा शहर पुस्तक बिना वा पुस्तकालय बिना चिहान जस्तै हुन्छ। यो जसले यो स्टेटमेन्ट बताए पनि, जसले यो स्टेटमेन्ट उसको मनमा आए तापनि यहाँनिर अज्ञात व्यक्ति, मैले कुनै व्यक्ति नभेटाएको कारणले गर्दाखेरि धेरै समय अगाडि मैले यो मोबाइलमा यो चाहिँ सेभ गरेर राखेको थिएँ। अनि म प्रार्थना गर्दै थिएँ। कारण प्रियहरू, भन्न खोजेको कुरा चाहिँ परमेश्वरको वचन बाइबल पनि पुस्तक मात्रै नभएर पुस्तकालय हो। 66 वटा पुस्तकहरू छ। यदि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन भएर भने तपाईँ र हामी चिहान जस्तै हुन्छौँ। चिहानमा एउटा जीवन हुँदैन, किनकि चिहानमा सबै सास गएका मानिसहरूको भौतिक शरीर रहने ठाउँ हो। याद गर्नुहोस् है। मैले यो प्रसङ्ग ल्याउनुको कारण चाहिँ एउटै महत्त्वपूर्ण कारण छ कि परमेश्वरको जीवित बिना हामी चिहान जस्तै हुन्छौँ। त्यसैले जति पनि यो विवाह र परिवारको बारेमा हामी एक्साइटिङ भएर जुन कुरा सिक्दैछौँ नि, यो जीवन दिने परमेश्वरसँगको सम्बन्धको बारेमा सिक्दैछौँ। उहाँसँगको प्रेमको बारेमा हामी सिक्न जाँदैछौँ।
सृष्टिकर्ता परमेश्वरले हामीलाई यस्तो प्रकारले प्रेम गर्नुभयो, यस्तो प्रकारले प्रेम गर्नुभयो, त्यो प्रेमको बयान गर्न सक्दैनौँ। अर्को महत्त्वपूर्ण, poor people have big TV but rich people have big library। अब हेर्नुहोस् है, अनि गरिब मानिससँग, अब एउटा गरिब मानिससँग ठुलो टिभी हुन्छ भने धनी मानिससँग ठुलो पुस्तकालय हुन्छ। अर्थात् गरिब मानिससँग के हुन्छ रे, 40 इन्चीको, 42 इन्चीको, 32 इन्चीको ठुलो टिभी हुन्छ रे घरमा। यो चाहिँ एकदमै बिटर ट्रुथ हो। तपाईको जीवनमा, मेरो जीवनमा पनि सत्यता हो। तर धनी मानिससँग ठुलो पुस्तकालय हुन्छ। परमेश्वरमा धनी मानिससँग, मसँग त धेरै छैन, 10-12 वटा भर्सनको बाइबलहरू छ, बाइबलसँग सम्बन्धित 700-800 पुस्तकहरू छ मेरो व्यक्तिगत लाइब्रेरीमा। थोरो भन्ने व्यक्तिले के भन्छन्, पुरानो कोट लगाऊ र नयाँ पुस्तक किन। जोन सी मैक्सवेलले के भन्नुहुन्छ, रिडर इज लिडर। पढ्ने व्यक्ति नै अगुवा हुन्छ, पढ्ने व्यक्ति नै अगुवा हुन्छ, पढ्ने व्यक्ति नै अगुवा हुनुहुन्छ। त्यही कारणले गर्दा प्रियहरू, परमेश्वरको जीवित वचनको अध्ययनले बाहिर हामीलाई परमेश्वरको राज्यमा, क्रिस्चियन जीवनको यात्रामा हामी सधैँ नै परिपक्व म्याच्युरिटीमा अगाडि बढ्दै जान्छौँ। र आज यो विवाह र परिवारको पहिलो क्लास आज हामी सिक्दै जाँदैछौँ, विवाह के हो। सुन्दै हुनुहुन्छ? त्योभन्दा पनि अगाडि म तपाईहरु सबैजनालाई एउटा यस्तो आयाममा लैजान चाहन्छु, त्यो आयाम परमेश्वरको पुस्तक, परमेश्वरको वचन बाइबल पढ्ने बानी बसाल्नु। बी अ ओन बुक बाइबल। एउटै पुस्तक बाइबलको व्यक्ति बनाऊ भनेर जोन वेस्लीले पनि भन्नुहुन्छ। त्यही कारणले गर्दा हाम्रो जीवनको निर्देशन, तपाई र मेरो जीवनको ऐना, तपाई र मेरो जीवनको शान्ति, तपाई र मेरो जीवनको के रे दुई धारे तरबार, तपाई र मेरो जीवनको के रे के ज्योति निर्देशन, सबै कुरा चाहिँ परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। म चाहन्छु तपाईले स्क्रिनशट के रे गरेर राख्नुहोस्। एउटा सहर पुस्तक बिना वा पुस्तकालय बिना चिहान जस्तै हुन्छ, आधा सबैको छैन। परमेश्वरको जीवित वचन बिना तपाई र हाम्रो जीवन चिहान जस्तै हुन्छ, सास नभएका मानिस जस्तै हुन्छौं। त्यो भएको कारणले गर्दा प्रियहरू याद गर्नुहोस्। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो कि तपाई र हामीले के गर्न सकौं, परमेश्वरको वचनको अध्ययन गर्न सकौं। त्यसैले बाइबलमा यो विवाह भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण रहस्य मिस्ट्रियस कुरा छ। विवाह र परिवार सम्बन्धी आज हामी पहिलो पाठमा हामी जाँदैछौँ। तपाईले यो ब्याकग्राउन्डको फोटो देख्नु भएको छ, नेपालका धेरै मण्डलीहरूले निकाल्नु भएको निचोड अनुसार सबैले, अनि यो मानिलिएको स्रोत अनुसार यो चाहिँ नेपालको पहिलो मण्डली रामघाट मण्डलीको पास्टर डेभिड मुखिया उहाँको मिसेसको त्यतिखेर धेरै वर्ष अगाडि त्यतिखेर फोटो पनि ब्ल्याक एन्ड व्हाइट मात्रै छ, तपाईले देखिराख्नु भएको छ प्रिय। अनि त्यति मात्र होइन, यो एउटा इतिहास बोकेको मानिसको श्रीमान श्रीमतीको फोटो, जुन कुरा अहिले रामघाट मण्डली पनि हामी देख्छौं। यदि कतिजना तपाईहरु पोखरा जानुभयो भने अब महत्त्वपूर्ण हटन एन्ड हन्टको यो महत्त्वपूर्ण कोटेसन स्टेटमेन्टबाट हामी आज यो विवाहको बारेमा सिक्दैछौँ। विवाह सुकृत ढाँचा हो जसद्वारा मानिसहरूले परिवारको निर्माण गर्छन्। सुकृत योजनाबद्ध तरिकामा परमेश्वरले सुरु गर्नुभएको, यो मानिसको दिमागको उपज होइन, परमेश्वरले सुरु गर्नुभएको सुकृत एक्सेप्टेबल, यो स्वीकार गरिएको परमेश्वरको योजना अनुसार स्पष्ट मानिसहरूले जसबाट के गर्छन् रे, परिवार निर्माण गर्छन्। यो कुरालाई हामीले याद गरौँ। ओके, अब मेरो साधारण परिभाषा, विवाह भनेको के हो? सिम्पल, सामान्यतया युवक वा युवती, स्त्री वा पुरुष बीच श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने विधिलाई के भनिन्छ? विवाह भनिन्छ। यो सिम्पल साधारण जेनरल डेफिनेसन के हो? साधारणतया एउटा युवक या एउटा युवती र एउटा पुरुष या स्त्री बीच लोग्ने स्वास्नीको सम्बन्ध जोड्ने विधिलाई विवाह भनिन्छ। एकदम सिम्पल साधारण यो कुरा तपाई र हामीले सहजै थाहा पाउँछौं। ओके, अगाडि बढ्दै छौं। अनि कतिजनाले यसरी परिभाषा गरेका छन्, मानवीय आवश्यकता हो, यो दुई आत्माको मिलन हो,
दुईजनाको मिलन प्रेमको अन्तिम रूप बुझ्दै हुनुहुन्छ। एक अर्कालाई प्रेम गर्दै जाँदाखेरि त्यसको एउटा गोल के हुनुहुन्छ? विवाह गर्ने, जीवन साथी पाउनु, पवित्र बन्धन, लगनगाँठ हो, सृष्टिको नियम, दुई व्यक्ति एक हुनु, सहयात्री, सृष्टि चल्नको निम्ति आवश्यक कुरा, सामाजिक संस्कार आदिको रूपमा पनि विवाहलाई परिभाषित गर्न सकिन्छ। अझै थुप्रै परिभाषाहरू छन्। यो चाहिँ मैले निचोडको रूपमा ल्याएको छु। यो चाहिँ बुझ्नको लागि त्यति कठिन छैन। तपाईले फोटोमा देखिराख्नु भएको छ, एक्साइटमेन्ट छ यहाँ। अब मैले परमेश्वरको वचनले के भन्छ त्यो कुरातिर म जाँदैछु प्रियहरू। मानिस विवाह मानिसको जीवनमा एकचोटि गरिने अति नै महत्त्वपूर्ण रीति हो। यो एउटा चलन हो। एकचोटि जिन्दगीमा एकचोटि मात्रै गरिने, दुईचोटि तीनचोटि चारचोटि गर्छन् भने मानिसहरूले वास्तवमा त्यो विवाहको परिभाषा भित्र आउँदैन र जुन कुरा बाइबलले के गरेको छैन, मान्यता दिएको छैन। यो दुई शरीर एक, दुई मुटु र दुई बेग्ला बेग्लै पृष्ठभूमिबाट आएका दुई प्राणीको मिलन हो। यो दुई भिन्नै व्यक्ति एक हुने प्रक्रिया हो। यो मिलन हो, बिछोड होइन, मिलन हो र दुई व्यक्ति चाहिँ एक हुने प्रक्रिया पनि हो। ओके, अब हामीले बाइबलीय कुरालाई हेर्न जाँदैछौँ। तपाईले याद गर्नुहोस्, यो परमेश्वरले सुरु गर्नुभएको संसारको सबैभन्दा बढी पुरानो प्राचीन विधि हो क्रिस्चियन इसाई विवाह। तपाईले इतिहासलाई पल्टाउनु भयो, यदि तपाईले गुगलमा सर्च गर्नुभयो भने संसारमा सबैभन्दा पुरानो विवाहको रीति भनेर यो चाहिँ हामीले पाउन सक्छौं। दैनिक जीवनमा एक आपसमा बातचित र सम्बन्ध नै विवाह हो। जब मण्डलीमा साक्षीहरूको बीचमा विवाह हुन्छ, परमेश्वरको अभिषिक्त जनहरूद्वारा विवाह हुन्छ, त्यसपछि बातचित र सम्बन्ध नै के हो? विवाह अर्थात् वैवाहिक जीवन हो। त्यसो भए परमेश्वरको योजनाद्वारा यसको एउटै मात्र अल्टिमेट गोल के हो भन्दाखेरि नि आशिषमा परिणत गर्नु हो। यो पारिवारिक डुङ्गामा सँगसँगै यात्रा गर्नु हो र यो मृत्युले नछुडाएसम्मको लागि करार हो। अब म आज तपाईहरुको बीचमा दुईटा विवाहको बारेमा दुईटा महत्त्वपूर्ण कुरा बताउने छु। एउटा विवाह परमेश्वरको योजना हो, अर्को चाहिँ यो करार हो। अनि यसलाई पनि हामी विस्तारै सहजै हामी सिक्दै जानेछौँ। अब महत्त्वपूर्ण कुरा चाहिँ लङम्यान एक्टिभ डिक्सनरी, लङम्यान एक्टिभ स्टडी डिक्सनरी अब इंग्लिशको 568 पेजमा के छ? एक स्त्री र पुरुष बीच औपचारिक विधि मार्फत, औपचारिक धार्मिक विधि मार्फत हुने मिलन नै विवाह हो। यहाँ पनि के भयो? एक अर्काको बीचको मिलनको कुराहरू हामीले देख्दै छौं। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। यो केवल साधारण छैन संसारमा। अब हामी अलिकति दृष्टिकोण चेन्ज गरौँ। संसारमा विवाह गर्ने चलन र विधिहरू धेरै छन्। विभिन्न तरिकाबाट विवाह गरे तापनि यसको उद्देश्य भनेको दुई व्यक्ति एक हुनु र सन्तान खडा गरी पारिवारिक जीवन सञ्चालन गर्नु। दुईटा साधारण उद्देश्य, दुई व्यक्ति एक हुनु र त्यसपछि सन्तान खडा गरी पारिवारिक जीवन सञ्चालन गर्नु। यो चाहिँ विवाहको भइसकेपछिको महत्त्वपूर्ण उद्देश्य पनि हो। ओके, अब परमेश्वरको वचनले के भन्छ? परम प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। प्रियहरू याद गर्नुहोस् है, तपाईहरु कतिजना अविवाहित हुनुहुन्छ, भविष्यमा विवाह गर्न लाग्नु भएको छ, कतिजना विवाहित हुनुहुन्छ, कतिजनाको छोराछोरीहरू अब विवाह गर्ने उमेर हुँदैछ। यहाँनिर तीनटा अरु जसरी हामीले जुन प्रकारले विभिन्न प्रकारले रिसर्च गरेर व्याख्या विश्लेषण गरे तापनि यहाँनिर तीनटा योग्यताहरू छन् जुन कुरा आगामी दिनहरुमा पनि हामी सिक्दै जानेछौँ। सुहाउने, म्याचेबल, कसरी सुहाउने व्यक्ति पाउने? प्रशस्त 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 प्रार्थनामा समय बिताउने। त्यसपछि प्रशस्त समय बिताइसकेपछि आफ्नो अगुवा पास्टरहरुसँग विवाहको लागि प्रार्थनाका साथसाथै मेरो लागि यदि कोही तपाईसँग बोल्नुहुन्छ भने यसो त्यो गर्न सक्छौं। त्यसको साथसाथै हामी आफैले पनि तपाईले जो मनमा लागेको कुरा, तपाईलाई कस्तो व्यक्ति मन पर्छ,
एटलिस्ट तपाईँ र मेरो सेन्सले यो कुरा देखाउँछ। तीनटा कुरा सुहाउने एउटा सहयोगी। मैले मेरो पुस्तकमा मैले यो विवाह भनेको गाई भैँसी खरिद बिक्री गरे जस्तो होइन प्रिय। मन लागे राख्ने, मन नलागे बिक्री गर्ने, त्यो होइन, पक्कै पनि होइन। त्यसैले बाइबलले उत्पत्ति 2:18 मा मानिस एक्लो रहन असल छैन। के छैन रे? एक्लो रहन असल छैन। आदमलाई एक्लो मात्रै रहनको लागि परमेश्वरले सृष्टि गर्नुभएको थिएन। आदमको जीवनमा के देख्नुभयो परमेश्वरले? ऊ स्वर्गको टुक्रा जस्तै अदनको बगैँचामा थियो, आनन्दित थियो। र पनि जब परमेश्वर संगति गर्न आउनुहुन्थ्यो, परमेश्वरलाई रियलाइज भयो, क्या महसुस भयो। महसुस यो कुराको महसुस भयो कि ओ आदमले एक्लै महसुस गरिराखेको छ। अब कल्पना गर्नुहोस्, आदमले सर्पसँग विवाह गर्न पनि असम्भव, हात्तीसँग विवाह गर्न पनि असम्भव, कमिलासँग विवाह गर्न पनि असम्भव। सम्भव छ? सम्भव छ? फटेङ्ग्रासँग सम्भव छ? यो सम्भव म्याचेबल भएन, सुहाउने कुरा देखिएन। म्याचेबल हुँदै भएन, सुहाउँदै सुहाएन। अब एउटा आदम मानिसलाई, तपाईँ र म जस्तै पुरुष मान्छेलाई एउटा कमिलासँग विवाह गर्यो भने म्याचेबल हुन्छ? जोडी मिलेको, वाउ कस्तो राम्रो मिलेको जोडी भन्न मिल्छ? कमिला र मानिसको विवाह हुन सम्भव छ? तर अहिले मान्छेहरूले अनौठो कुरा देखिरा कतिजनाले कुकुरसँग बिहे गर्छन्, कतिजनाले जीव जनावरसँग बिहे गर्छन्। अचम्मको कुरा चाहिँ कतिजनाले केटा केटीसँग पनि विवाह गर्छन्। यो अनौठो कुरा जुन परमेश्वरको वचनमा छैन। त्यसो भए सुहाउने एउटा सहयोगी, सुहाउने एउटा सहयोगी एकजना मात्रै। अनि यसको सुरुवातकर्ता र योजनाकार परमेश्वर नै हुनुहुन्छ। त्यसैले सुहाउने एउटा सहयोगी, मानिसकी प्रिय साथी र सहयोगी हुनको लागि स्त्री सृजिएकी थिइन्। सुहाउने सहयोगी, बुझ्दै हुनुहुन्छ? मैले हिजोको संगतिमा नि सिकाउँदै थिएँ, परमेश्वरले पुरुषलाई घर परिवारको शिरको रूपमा सृष्टि गर्नुभएको छ भने स्त्री चाहिँ काँधो, सहयोग गर्ने सहयोगी। अनि जिम्मेवारी बाँडचुँड गर्न र तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न परमेश्वरले हब्बालाई के गर्नुभएको थियो? सृष्टि गर्नुभएको थियो। त्यसपछि जब परमेश्वरले आदमको करङबाट हब्बालाई सृष्टि गरे, वाउ सो एक्साइटेड भएर, यो त मेरो हाडकै हाड, मासुको मासु, कस्तो खालको एकदम एक्साइटमेन्ट थियो। अब आज मैले अघि पनि बताएँ, दुईटा महत्त्वपूर्ण कुरा सिक्छौँ। विवाह परमेश्वरको योजना हो। यसको सुरुवात अदनको बगैँचामा भयो, किनकि मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो र मानिसको भलो भएको चाहनुहुन्छ। अनि एउटा गुड रिलेसनसिप, विवाहमा सम्बन्धलाई परमेश्वरले स्थापित गर्नुभयो, आदम र हब्बा। अनि कतिजनाले ठ्याक्कै हामी भन्न सक्दैनौँ, तर परमेश्वरले आदमको हृदय नजिकको एउटा करङ झिकेर हब्बालाई बनाउनु भयो भनेर कतिजनाले अटकल गर्छन्। जे भए तापनि परमेश्वरले आदमको एउटा करङबाट हब्बालाई प्रेमपूर्वक नै सृष्टि गर्नुभयो। अहिलेको मेडिकल साइन्स चिरफार अपरेसनदेखि विभिन्न जे जति कुराहरू देख्छौँ नि प्रियहरू, पहिलो अपरेसन गर्ने व्यक्ति को हुनुहुन्छ थाहा छ? स्वयं परमेश्वर नै हुनुहुन्छ। अहिले त डाक्टरलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको कारणले गर्दा उनीहरूले सर्जरी गर्छन्। अनि कतिजनाले यो विभिन्न अनुहारदेखि लिएर शरीरको अङ्गहरू मिलाउँदाखेरि अपरेसन गर्छन्। तर यहाँनिर हब्बाको जीवनलाई अनि आदमको एउटा करङबाट सर्जरी गरेर अपरेसन गरेर आदमको लागि सुन्दर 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 स्त्री त्यहाँनिर परमेश्वरले जुटाउनु भयो। त्यसैले यो परमेश्वरको योजनाको कुरा हो, हाम्रो दिमाग र मगजको कुरा होइन। त्यसैले विवाहमा सबैभन्दा सर्वोच्च कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो आफ्नो जबरजस्ती, ओ त्यो केटालाई पाएन भने त म त मर्छु कि क्या हो, इट डजन्ट म्याटर। यसले के देखाउँछ थाहा छ? अपरिपक्वता। दोस्रो कुरा, परमेश्वरसँगको के छैन? घनिष्ठ सम्बन्ध छैन। तर कुरा यो हो कि परमेश्वरले तपाईँलाई कुन व्यक्ति दिनुभएको छ, त्यो कुरालाई चिन्न जान्नको लागि र बाँकी प्रक्रियाहरू अगाडि बढाउनको लागि तपाईँ र मैले परमेश्वरसँग ज्ञान र बुद्धि माग्नै पर्छ। जब ज्ञान र बुद्धि परमेश्वरसँग माग्छौँ, अवश्य पनि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई त्यो ठिक व्यक्ति जुटाउनुहुन्छ प्रियहरू।
ओके, दोस्रो कुरा विवाह करार हो, विवाह सम्झौता होइन तर पवित्र करार र असल समझदारी हो। यो सम्झौता होइन, सम्झौता केही वर्षको लागि गरिन्छ प्रियहरू। अहिले वैवाहिक जीवनमा म तपाईसँग 10 वर्ष बस्छु भनेर कदा कदा हामीले के देख्छौं, नेपालमा त नहोला, बाहिर कतिवटा मुलुकहरूमा सम्झौताको रूपमा पनि विवाह गर्ने गरेको पाउँछ। तर परमेश्वरको वचनले यो करार हो, यो चाहिँ कभनेन्ट हो। करार भनेको शर्तरहित करार भनेको शर्तरहित प्रेम गरिरहने दायित्व हो। करारले भन्छ म बाँचुन्जेल तपाईप्रति प्रतिबद्ध छु। पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई के भन्छ, जिन्दगीभरि बाँचुन्जेल मृत्युले नचुडाए अलग नगरेसम्म भने चाहिँ शर्तरहित आफ्नो जीवनसाथीलाई प्रेम गरिरहन प्रतिबद्ध, एकदम एक आपसमा फुल कमिटमेन्ट। म तपाईलाई उत्साह दिन चाहन्छु। आज वैवाहिक जीवनहरू धेरै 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 बिग्रिएको अवस्था के छ थाहा छ? एकअर्कामा पूर्ण रूपमा समर्पित जीवन छैन। आज दाजुभाइहरू किन बिग्रिएको छन्? विवाह भए तापनि थाहा छ, पहिलो कुरा परमेश्वरसँगको राम्रो असल सम्बन्ध छैन। दोस्रो कुरा आफ्नो स्त्री, आफ्नो श्रीमतीसँग प्रतिबद्ध अर्थात् समर्पित जीवन नभएको कारणले गर्दा। स्वभावैले छोरा मान्छे अफिसमा काम गर्छ, बाहिर जान्छ, दिनभरि असल सुन्दर अनुहारहरू देखेर आउँछ, अनि घरमा आइसकेपछि जुन कुरा आफ्नो पत्नीलाई त्यो देखेन भने उसको मनमा के आउँछ? हीनता बोध आउँछ, अनि समथिङ इज रङ, अनि गलत बाटो पहिल्याउन थाल्छ, अनि उसले चाहिँ अप्सनको लागि तेस्रो बाटो खोज्न थाल्छ। आदम र हव्वाको सुन्दर परिवारमा तेस्रो व्यक्ति दुष्टले सर्पलाई प्रयोग गर्यो अनि पहिलो परिवार भत्ताभङ्ग भयो। त्यसैले प्रियहरू, यो सिग्निफिकेन्ट छ। परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर परिवार आदम र हव्वाको परिवारमा पहिलो गाँसमै ढुङ्गा भने जस्तै के भयो? दुष्टले प्रवेश गर्यो। फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ। पहिलो खानामै पहिलो गाँसमै ढुङ्गा भने जस्तै आदम र हव्वाको जीवनमा दुष्टले प्रवेश गरिसकेको कारणले गर्दाखेरि त्यो कुरा हुन नदिनको लागि अब तपाईँ र हामीले कम्मर कस्न पर्छ। सानातिना जीवनमा समस्याहरू आउन सक्छन्, तर यी समस्याहरू समाधान गर्दै निरन्तर रूपमा अगाडि बढिरहन पर्छ। तपाईहरुका धेरैजना अविवाहित जवान जवानी परमेश्वरका छोराछोरी सेवक सेविकाहरू यहाँनिर हुनुहुन्छ। एकदम एक्साइटिङ क्लासहरू हुँदै जानेछ। पछिका दिनहरूमा हामी यस्तो कुराहरू पनि सिक्दै जानेछौँ कि ओ मेरो विवाह गर्ने कहिले हो, मैले विवाह गर्ने व्यक्ति कस्तो होला, आदि इत्यादि धेरै कुराहरू हामी सिक्दै जानेछौँ प्रियहरू। अनि अब अलिकति महत्त्वपूर्ण कुरा हामी हेर्दैछौँ यो विवाहको बारेमा। हरेक कुराको पछि एउटा लक्ष्य र उद्देश्य हुन्छ, संगति गर्न, आशिषी जीवन जिउन र फल्दै फुल्दै वृद्धि हुनको लागि परमेश्वरको इच्छा र योजनामा विवाह सम्पन्न भएको हुन्छ। हेर्नुहोस्, परमेश्वरसँग संगति गर्न, आशिषित जीवन जिउन र फल्दै फुल्दै वृद्धि हुनको लागि परमेश्वरको इच्छा र योजनामा के गएको हुन्छ रे? विवाह सम्पन्न भएको हुन्छ। विवाह गरेपछि पति पत्नीलाई मृत्युले नचुडाएसम्म सुखमा दुःखमा, अभाव खाँचोमा, प्रशस्ततामा एकअर्कालाई साथ दिई प्रेम र बलिदानी साथ जीवन बिताउनु परमेश्वरको इच्छा र योजना। यसको अर्थ चाहिँ हाम्रो वैवाहिक जीवनमा परमेश्वरको इच्छा र योजना रहन्छ। जहिले पनि परमेश्वरको इच्छा हरेक मानिसले उहाँलाई प्रशंसा, महिमा, आदर, इज्जत गरोस्। र दोस्रो कुरा के हो? अल्टिमेट गोल के हो? यस संसारको चौबाटोमा आफ्नो जीवनको लक्ष्यलाई नबुझेर हराइराखेका मानिसलाई ख्रीष्टको प्रेमको सन्देश बाँडेर उहाँलाई परमेश्वरमा जित्नु नै हो। या तपाईहरु मेरो व्यक्तिगत जीवनद्वारा, या वैवाहिक जीवनद्वारा, या पारिवारिक जीवनद्वारा, या मण्डलीद्वारा हाम्रो अल्टिमेट गोल भनेको नै के हो? परमेश्वरको राज्यमा मानिसहरूलाई के गर्नु? जित्नु नै हो प्रियहरू। त्यसैले यहाँनिर धेरैजना तपाईहरु सेवक सेविकाहरू हुनुहुन्छ, कतिजना 30 भन्दा मुनिको हुनुहुन्छ, कतिजना 20 भन्दा मुनिको हुनुहुन्छ। यी सबै कारणहरूले गर्दा विवाह वैवाहिक जीवन भविष्यमा एकचोटि गरिने कुरालाई हल्का रूपमा लिनु हुँदैन। यो समर्पित सहितको करार हो। पृथ्वीमा रहेसम्म, मृत्युले नचुडाएसम्म एकअर्का प्रतिको समर्पण हो। त्यसैले यहाँनिर 4 पक्ष हेर्नु। विवाहको दिन केटाकेटीको अभिभावकको बीचमा, केटाकेटीको अभिभावकको बीचमा, आमन्त्रित पाहुनाहरूको बीचमा, केटाकेटीको बीचमा र स्वयं परमेश्वरको उपस्थितिमा 4 पक्षीय साक्षीका साथ परमेश्वरका अभिषिक्त जनद्वारा विवाह गरिन्छ।
चार पक्षीय केटाकेटीको अभिभावक, केटाकेटीको अभिभावक अनि अतिथि पाहुनाहरू केटाकेटीको बीचमा र स्वयं परमेश्वरको उपस्थितिमा परमेश्वरका अभिषिक्त जनद्वारा विवाहको त्यो विवाह हुने दिनको जुन कुराहरू गरिन्छ यसले देखाउँछ कि यति धेरै महत्त्वपूर्ण छ वैवाहिक जीवन। प्रियहरू होला जिन्दगीमा तपाईले कसैबाट धोका खानु भएको होला। कहिलेकाहीँ तपाईलाई लाग्छ मेरो लागि कुन व्यक्ति ठिक हो, घामदेखि घामै राम्रो, जुनदेखि जुनै राम्रो हो, यो पनि मेरै लागि हो कि के हो, त्यो पनि मेरै लागि कि त्यसो होइन। प्रिय अब विवाह गरिसकेपछि एमी ग्रान्ट लेख्छन् विवाहमा जति धेरै लगानी गर्यो त्यति नै यो बहुमूल्य हुन्छ। यसको अर्थ विवाह भनेको बैंकमा पैसा जम्मा गर्नु जस्तै हो। भनेको अर्थ वैवाहिक जीवनमा अब तपाईले एउटा सिग्निफिकेन्ट एउटा विशेष कुरा बुझ्नुहोस् कि अब तपाई अलग अलग हुनुहुन्थ्यो, अब विवाह भयो र वैवाहिक जीवनमा जब एकअर्कालाई जति धेरै हामी समय दिन्छौं नि, जति हामीले धेरै समय दिन्छौं त्यति नै विवाह एकदमै बहुमूल्य हुन्छ। बहुमूल्य कुरालाई तपाईहरु हामीले बाहिर घर बाहिर कोठामा छरपष्ट पारेर राख्दैनौं। तपाईले सुन र चाँदीलाई जबरजस्ती त्यतिकै फ्याक्नुहुन्छ, फ्याक्नुहुन्न। त्यसै गरिकन महत्त्वपूर्ण कुरा विवाह भनेको बैंकमा पैसा जम्मा गर्नु जस्तै हो। बैंकमा पैसा जम्मा गर्दा धेरै होस् वा थोरै अवश्य फाइदा नै हुन्छ। पहिलो कुरा सुरक्षित हुन्छ, दोस्रो कुरा ब्याज आउँछ। अनि कतिजनाले के भन्छन् कम्तीमा पनि विवाह तपाई र मेरो वैवाहिक जीवन सफल हो कि असफल हो भन्ने कुरा चाहिँ 10 वर्ष लाग्छ। अनि 20 वर्ष जब विवाह भएको 20 वर्ष पूरा हुन्छ अनि दुईजना श्रीमान श्रीमतीको एउटै लक्ष्य हुन्छ, बोली पनि एउटै लक्ष्य एउटै खालको, काम गराइ पनि एउटै खालको अनि स्वर पनि एउटै हुन जान्छ। त्यही कारणले गर्दा प्रियहरू वैवाहिक जीवन एकदमै मिस्ट्रियस छ, महत्त्वपूर्ण कुरा छ अनि हामीले बुझ्नै पर्ने, नबुझिकन नहुने एकदमै महत्त्वपूर्ण कुरा। सफल अब कुरा रह्यो विवाह परमेश्वरको योजना र करार हो। त्यसो भए सफल वैवाहिक जीवन र सुखी परिवार सबैको चाहना हुन्छ। तर वैवाहिक जीवनमा धेरै चुनौतीहरू छ। संसारमा सबभन्दा बढी रणभूमि, युद्ध मैदान, ब्याटलफिल्ड नै परिवार हो। सानो होस् वा ठुलो कुरामा झगडा भइ नै रहन्छ। तर झगडा गर्नु हाम्रो लक्ष्य होइन, तर यो झगडा हुनु स्वाभाविक हो। त्यसो भए दुईटा कुरा, परमेश्वरले परिवार पहिला स्थापना गर्नुभयो, त्यसपछि मण्डली, किनकि हामी मण्डली मिलेर नै के रे परिवार मिलेर नै मण्डलीको भवनमा के गर्छौं, भेला भएर परमेश्वरको महिमा गर्छौं, आराधना गर्छौं, एक आपसमा संगति गर्छौं, एक आपसमा मिलेर परमेश्वरको वचनलाई सिक्छौं। अब याद गर्नु, सफल र सुखी जीवन सबैको चाहना हो। हामी सबै, म सहित 50 जना छौं, हामी सबैको जीवनमा दिनदिनै तनाव, समस्या, गाह्रो, कठिनाइ हामीलाई चाहिएको होइन नि। आनन्द र शान्तिको जीवन, सुखी परिवार चाहिएको। अनि त्यसैले हामीले जहिले बुझ्नुपर्ने प्रियहरू, जतिजना छौं हामी, कतिजना परमेश्वरका सेवक सेविकाहरू पनि छौं, यदि आज हामीले परमेश्वरको वचनलाई हरेक परिवारमा राम्रोसँग असल प्रकारले सिकाउँदै गयौं भने अनि हरेक मण्डली के हुनेछ थाहा छ, नुन र ज्योति हुनेछ। हरेक मण्डली डाँडामा बसालिएको सहर हुनेछ। हरेक मण्डलीले धेरै आत्माहरू जित्नेछ। तर चुनौतीहरू धेरै छन्। भन्न सजिलो छ, म आफैलाई पनि कतिपय कुराहरू गाह्रो छ। तर अब स्टेप इन, हामी 1 कदम अगाडि बढ्यौं भने परमेश्वर 10 कदम बढिदिनुहुन्छ। विभिन्न चुनौतीहरूका बावजुद, विभिन्न चुनौतीहरू भए तापनि हामी हरेकले, यदि विवाह भइसक्नु भएकोहरूले पति पत्नी र छोराछोरीको जीवनलाई परमेश्वरको योजना अनुसार जीवनमा जिउँदै गयो भने सफल र सुखी जीवन बन्नेछ। र अविवाहितहरूका लागि पनि म तपाईलाई उत्साह दिन चाहन्छु, परमेश्वरले ठीक र असल व्यक्ति जुटाउनुहुनेछ। यसमा कुनै दुई मत छैन। ओके, अब म निचोडमा आएँ। अब निचोडमा आएँ, विवाहको बारेमा तपाईको धारणा कस्तो छ? तपाईको मनमा आएको कुरा के छ? अनि कतिवटा के छ, गाउँघरतिर, सहर बजारतिर त्यो देख्दैनौ, ए बाबु यहाँ एउटा खाना पकाउने व्यक्तिको खाँचो पर्यो, त्यसैले ल छिटो ल छिटो विवाह गरिहाल।
मेरो मम्मी हुनुहुन्छ 60 वर्ष क्रस गर्नुभयो उहाँ, अनि उहाँले दाइको जेठो छोरालाई भन्नुहुन्छ ल अब नातिनी हेर्न पर्यो, अब बिहे गर। त्यही कारणले बिहे गर्ने हो, पक्कै होइन। अब तपाईहरु जतिजना विवाह गरिसक्नु भएको छ, आज तपाईको वैवाहिक जीवन कस्तो छ, सफल या असफल? केसलाई सफल भन्ने, केलाई असफल भन्ने? विवाहको तपाईको र मेरो विवाह भएको 10 वर्षपछि मात्र यसको रिजल्ट निस्किन्छ, तपाईहरु मेरो वैवाहिक जीवन सफल हो कि होइन। म अहिले स्क्रिन शेयरलाई आउट गर्दै गर्दाखेरि अब याद गर्नुहोस् प्रियहरू, विवाह र परिवारमा अर्थात विवाहको सम्बन्धमा तपाई र मेरो दृष्टिकोण के छ? घरमा बुवा आमालाई खाना पकाउने मान्छे भएन त्यसले विवाह गर्ने हो कि? अब हामीले विचार गरौँ। एकदमै महत्त्वपूर्ण कुरा, विशेष गरी तपाईहरु जवान जवानी जतिजना परमेश्वरका छोराछोरी जो जतिजना अहिलेसम्म विवाह गर्नु भएको छैन नि, तपाईको लागि यो वचन एकदमै महत्त्वपूर्ण छ। मैले अघि भने जस्तै सम्भव भयो भने काठमाडौँ हुनुहुन्छ वरदान पुस्तक पब्लिकेसनमा जानुहोस्, त्यहाँ चाहिँ पुस्तकहरू अरू पनि किन्नुहोस्। पास्टर लाजरस तुलुङको, डाक्टर तिमोथी अर्यालको, अरू थुप्रै विदेशी लेखकहरूको पनि छ। प्रियहरू, म तपाईलाई चुनौती दिन चाहन्छु, आज विवाहको सम्बन्धमा तपाई र मेरो धारणा कस्तो छ? र हरेक जवान जवानी अर्थात विवाह नगरेका परमेश्वरका छोराछोरीहरू जति हुनुहुन्छ नि, तपाईले पूर्ण पर्फेक्टनेस पूर्ण व्यक्ति पाउनुहुन्न, तर परमेश्वरले तपाईलाई दुःख र सुखमा साथ दिने व्यक्ति 100% जुटाउनुहुन्छ जब तपाई र हामी परमेश्वरको वचन अनुसार निरन्तर प्रार्थना गर्छौं। मैले तपाईलाई बताइसकेको थिएँ, मैले अलिकति 2-5 मिनेट ढिलो भएको छ किनकि मैले यो कुरा बताउनै पर्छ। अनि अर्को हप्ता हामीले के सिक्ने छौं? विवाह दुईटा कुरा है निचोडको रूपमा, परमेश्वरको योजना हो, सुन्नुहोस्, परमेश्वरको योजना हो, र दोस्रो कुरा करार हो, नट अ जोकिङ। यो जोकिङ गर्ने कुरा होइन। अनि मेरो त थाहै छैन, जोकिङमै विवाह भयो, हाँस खेलमै विवाह भयो, तानातान बोकेर लिने पनि चलन छ गाउँघरतिर त। यो विभिन्न आफ्नो जातहरुमा भिन्न भिन्न प्रक्रिया, तर त्यसो होइन प्रियहरू, त्यसो होइन, पक्कै होइन। परमेश्वरको योजना हो, यो परमेश्वरसँगको कभेनेन्ट हो, करार हो, यो चाहिँ साधारण होइन। त्यसैले प्रशस्त समय बिताएर विवाहको कुरालाई तपाईँ र मैले बुझ्न पर्छ। एउटा अलग्गै पुरुष, एउटा अलग्गै स्त्री, दुईजना एक हुने प्रक्रिया हो। आगामी दिनहरुमा यसका धेरै पाठहरुको बारेमा हामी सिक्दै जानेछौं। मैले तपाईलाई बताइसकेको थिएँ, अब हामी 8 बजेसम्म विभिन्न प्रश्नोत्तरमा जानेछौं। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। बाँकी समय यो समय प्रभुको छोरी, प्रभुको सेविका सञ्चालिकाले लिनुहुन्छ। धन्यवाद।